हेलो साथीहरु, आई एम ब्याक विथ अनदर न्यू भिडियो। आजको यस भिडियोमा तपाईहरुलाई कृषि जनगणनाको रिजल्ट चाहिँ कसरी हेर्ने भनेर जानकारी गराउन गइरहेको छु। यदि तपाईहरुले कृषि जनगणना फर्म भर्नु भएको छ भने र त्यसको रिजल्ट चाहिँ कसरी हेर्ने भनेर जानकारी पाउनको लागि यस भिडियोलाई अन्त्यसम्म हेर्नु होला। यदि तपाईहरुले कृषि जनगणनामा फर्म भर्नु भएको छैन र तपाईहरुको दाइ अथवा साथीहरु जो कहिले पनि भर्नु भएको छ र उनीहरुको रिजल्ट पनि तपाईहरुले सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले आफ्नो ब्राउजर ओपन गर्नु होला। म यहाँ क्रोम ब्राउजर ओपन गर्छु। यो प्रोसेस तपाईहरुले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ सजिलैसँग। त्यसको लागि यसरी ओपन गर्नु होला। यसमा गएर एग्री census.cbs.gov.np भनेर यसरी टाइप गरेर मेरोमा अलरेडी पहिले नै सर्च गरिसकेको भएर यहाँ तल देखाएको छ। तपाईहरुको पनि देखाउँछ होला। त्यसैले यसरी क्लिक गर्नु होला र यहाँ यस्तो विज्ञापनको यस्तो सुरुमा इन्टरफेस यस्तो खोलेको छ। यसको सुपरवेक्षक र गणकको लागि सर्टलिस्ट गरिएको सूचना भनेर यसरी प्रकाशन गरेको छ र तपाईले यसलाई क्लोज गरिदिनु होला र यहाँ देख्न सक्नुहुन्छ सर्टलिस्ट गरिएका गणकहरुको नामावली भनेर लेखेको छ। अनि अर्को रहेको सर्टलिस्ट गरिएका सुपरवेक्षकको नामावली भनेको छ। तपाईले चाहिँ कुनमा फर्म भर्नुभएको थियो। यदि तपाईले गणकमा भर्नुभएको छ भने गणकमा चेक गर्नु होला र सुपरवेक्षकमा भर्नुभएको थियो भने सुपरवेक्षकमा गर्नु होला। जस्तै मैले गणकको लागि चेक गर्नको लागि यहाँ क्लिक गर्छु। त्यहाँ क्लिक गर्न बित्तिकै यस्तो इन्टरफेस खोल्नेछ। तपाईले कुन जिल्लामा को लागि फर्म भर्नुभएको थियो त्यो सिलेक्ट गर्नु होला। यसरी यहाँ सबै जिल्लाहरु देखेको छ। जस्तै मैले अहिलेलाई बागलुङको चेक गर्नको लागि तपाईहरुले यहाँ सजिलैसँग देख्न सक्नुहुन्छ। यहाँ जस्तै मैले चाहिँ पर्वतको चेक गर्नु पर्यो भने पर्वतमा क्लिक गर्नु होला। पर्वतमा क्लिक गर्नुबित्तिकै स्टार्ट डाउनलोड भनेर यसरी पीडीएफ फर्मेटमा एउटा फाइल डाउनलोड हुन्छ। त्यसलाई स्टार्ट गरिदिनु होला र यसलाई सिम्पली ओपन गर्नु होला। तपाईको डाउनलोड फोल्डरमा गएर बसेको हुन्छ। यसरी यहाँ राष्ट्रिय कृषि गणना 2078 को लागि सर्टलिस्ट भएका गणकहरुको नामावली भनेर पर्वत लेखेको छ। यसरी तपाईहरुले यो भयो गणकको लागि। त्यस्तै गरेर हामीले अघिल्लो पेजमा गएर हामीले सर्टलिस्ट गरेको सुपरवेक्षकको नामावली सुपरवेक्षकको लागि तपाईहरुले अघि मैले पर्वतको चेक गरेको थिएँ र अब मैले फेरि पनि पर्वतकै तपाईहरुले जुनसुकै आफ्नो तपाईले फर्म भर्ने बेलामा कुन जिल्लाबाट भर्नुभएको थियो त्यो चेक गर्नु होला। मैले फेरि पर्वतको चेक गर्छु। यसलाई स्टार्ट डाउनलोड गर्छु र ओपन गर्छु सिम्पली यहीबाट। यहाँ तपाईले देख्न सक्नुहुन्छ कृषि जनगणना 2078 को लागि सर्टलिस्टमा भएका सुपरवेक्षकको नामावली पर्वत भनेको छ। यसरी तपाईले सजिलैसँग राष्ट्रिय कृषि जनगणना 2078 को लागि रिजल्ट पब्लिश भएको छ र त्यसको रिजल्ट यसरी सजिलसँग हेर्न सक्नुहुन्छ। यस्तै टेक्नोलोजी रिलेटेड खबरहरु अथवा न्यूजहरु हेर्नको लागि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ र सब्स्क्राइब सँगै साइडमा रहेको बेल आइकनलाई पनि थिच्दिनु होला ताकि तपाईहरुले फ्युचरमा मैले केही नयाँ यस्तै अपडेटहरु हाल्यो भने तपाईहरुको मोबाइलमा नोटिफिकेसन आउँछ र त्यसरी तपाईहरुले सजिलैसँग मेरो भिडियोलाई पाउनुहुनेछ। आजको भिडियो यही अन्त्य गर्छु। थ्यांक यू।